El Chicharito, Chicharito. Ahí la tiene Torrado. Torrado la juega por abajo, el arquero sale, la tiene Gio. No hay arquero. ¿Quién le pega? Gio. अरे कुन देश बेच्योले देश बेच्यो त्यो लिपुले काला पानी र लिम्पिया धोरा नेपालको नक्सामा त थियो 58 वर्ष पहिला। ढाकछुप गर्ने मधेसीलाई हेप्ने राष्ट्रघातीलाई टुडी खेलमा झुन्ड्याउनु पर्छ। त्यो महाकाली सन्धि हुँदाखेरि महाकाली नदीको मुहान कता किटान गरिदिएको भए आज हाम्रो जमिन मिचिन्थेन। सरी गाइज, मेरो भित्रको राजेन्द्र महतोजी बाहिर आइसक्नु भयो थियो। Okay, let's start. Hello friends, welcome to the new episode of the MD Sport. Okay guys, it's very high time that लिम्पियाधुरा कालापानी र लिपुलेक सहितको नयाँ नक्सा लोअर हाउसबाट पारित भइसकेको छ र यो भिडियो रेकर्ड हुन्जेलसम्म अप्पर हाउसबाट पनि नयाँ नक्सा पारित हुनेछ र त्यसपछि राष्ट्रपतिद्वारा सही छाप लागिसकेपछि नयाँ नक्साले वैधानिकता पाउनेछ। प्रतिनिधि सभामा कुल 275 मेम्बर्सहरू छन्, जसमध्ये 12 जना त एब्सेन्ट नै थिए र तिनीहरू किन एब्सेन्ट थिए तिनीहरूसँग स्पष्टीकरण मागिएको छ। त्यसपछि 4 जना त निलम्बनमै परेका छन्, जस्तै कि रेशम चौधरी, हरिप्रसाद रौनियार, विजय कुमार गच्छदा र मोहम्मद आफ्ताब आलम। सो प्रतिनिधि सभामा कुल 258 मेम्बर्सहरू प्रेजेन्ट थिए र सबै मेम्बर्सले नयाँ नक्सालाई आधिकारिक रूपमा वैधानिकता दिनुपर्छ भनेर भोट गरे र यहाँ एकजनाको हिसाब मिलिरहेको छैन। अरे नहीं, ये तो वही है जो अंदर में हिंदी बोलती हैं और बाहर में नेपाली बोलती हैं। या सो सरिता गिरी वहाँ प्रेजेन्ट हुनुहुन्थ्यो, तर जब वहाँको संशोधन दर्ता अस्वीकृत गर्यो वहाँ बीचमै बैठक छोडेर बाहिर निस्किनु भयो र त्यसपछि ईश्वरलाई बाई बाई सरिता गिरी, फिर नहीं मिलेंगे। र प्राय सबैले भन्दैछन् कि यो गएको शनिबार ऐतिहासिक दिन थियो। तर मेरो प्रश्न के हो भने गएको शनिबार ऐतिहासिक दिन थियो, तर कुन सन्दर्भमा, कुन हिसाबले ऐतिहासिक दिन थियो? यदि तपाईँ भन्नुहुन्छ कि गएको शनिबार चाहिँ ऐतिहासिक दिन थियो यो हिसाबले किनभने हामीले नयाँ नक्सा जारी गर्यौं, यो हिसाबले अलिकति हामी सोध्छ भने हामी अलि फास्ट हुन जान्छौँ, अलिकति हतार गर्न थाल्छौँ। ऐतिहासिक दिन यो हिसाबले थियो कि जुन मल्टी पार्टी सिस्टम हाम्रो नेपालमा छ, जसमा कति पार्टीहरू एक आपसमा मिल्दैनन्, तर यहाँ राष्ट्रको सार्वभौमसत्ताको लागि, राष्ट्रको अखण्डताको लागि अब मन मिले पनि नमिले पनि सबैजना एकजुट थिए। त यो हिसाबले आज गएको शनिबार एकदमै ऐतिहासिक थियो। यसमा म्यान अफ द म्याच बने राजेन्द्र महतो। 2/3 भन्दा बढी मत प्राप्त गरेर जब नयाँ नक्सा पारित गर्यो त्यसपछि ठाउँ ठाउँहरूमा मानिसहरू उत्साहित भएर दीप प्रज्वलन गरे, सेलिब्रेसन गरे। सो यस्तै किसिमको एकता अगाडिको दिनहरूमा देख्न पाओस्, म यही मनोकामना गर्छु। अर्कोतिर कुरा गरौँ भारतको। सो भारतले यो नयाँ नक्सा जारी हुने बित्तिकै नट टेनेबलको प्रतिक्रिया दिएका छन्, अर्थात् जुन नयाँ नक्सा नेपालले जारी गरेको छ त्यो नयाँ नक्सामा कुनै पनि किसिमको लजिक छैन, कुनै पनि किसिमको तर्क छैन, निराधार छ, यसमा कुनै फ्याक्ट छैन भनेर तिनीहरूले आफ्नो प्रतिक्रिया दिएको छ। त्यसैगरी इन्डियन मिडिया त्यही पुरानो गीत लिएर बसिरहेको छ कि चाइनाको इशारामा। सो दस दे आर फुलिङ देयर इन्डियन पिपुल। सो हाम्रो इस्यु इन्डियन पिपुलहरूसँग कहिले पनि भएन। सो द इस्यु इज ओन्ली विथ द गभर्मेन्ट एज वेल एज विथ द इन्डियन मिडिया, जसले चाहिँ इन्डियन पिपुलहरूलाई फुल बनाउँदैछन्। सो त्यही अर्कोतिर केही युट्युबरहरू जसलाई पार्टीगत मान्छेहरूले इन्डियामा लेफ्टिस्ट भन्ने गर्छन्, तिनीहरूले एकदम लजिकल वेमा भनिसकेका छन्, जस्तै कि पौलो शर्मा, आकाश बेनर्जी, यिनीहरूले एकदमै क्लियर रूपमा भनिसकेका छन् कि फरेन पोलिसीको रूपमा इन्डियन गभर्मेन्ट फेल भएको छ। त्यसैगरी बीजेपीकै सांसद जस्तै कि सुब्रमण्यम स्वामी उहाँले एउटा ट्विट गर्नुभयो र त्यसमा उहाँले लेख्नुभयो कि हामीले के यस्तो गल्ती गर्यौं जसले गर्दा आज नेप्लिज पिपलहरूको सेन्टिमेन्ट हर्ट भएको छ। सो इट्स भेरी हाई टाइम टु रिसेट द फरेन पोलिसी टु। यही सबैको बीच एउटा नयाँ ट्विट आइरहेको छ अदनाम सामीको तर्फबाट। सो उहाँ एउटा पाकिस्तानी मूलको भारतीय हुनुहुन्छ र उहाँले कुनै पनि मौका छोड्नुहुन्न आफूलाई एउटा राम्रो भारतीय प्रुभ गर्नको लागि। सो उहाँले लेख्नु भएको छ कि डियर नेपाल, सिरियसली। अनि उहाँले लायनको पिक्चर राख्नु भएको छ र जसलाई चाहिँ भारतसँग कम्पेयर गर्दै हुनुहुन्छ। त्यसैगरी उहाँले क्याट बिरालोको पिक्चर राख्नु भएको जुन चाहिँ नेपालसँग कम्पेयर गरिएको छ र उहाँले लेख्नु भएको छ हामी यस्तो किन गरिरहेको छौं, why we are doing all these things. So if we talk about my version, so I think अदनान सामी इज नोबडी फर अस, जुन म जस्ट 1 मिनेटमा प्रुभ गरिदिन्छु। सो खासमा अदनान सामीको जन्म
पाकिस्तानको लाहोरमा भएको थियो। उहाँ 2001 देखि 2016 सम्म भारतमा बस्दै आएको हुनुहुन्थ्यो र उहाँ चाहिँ भिजिटिङ भिसामा बसिरहनु भएको थियो। त्यसपछि उहाँ चाहिँ पाकिस्तानको नागरिकता त्याग्नु भयो र त्यसपछि उहाँले भारतको नागरिकतालाई अपनाउनु भयो र उहाँले एउटा पनि मौका छोड्नुहुन्न आफूलाई प्रुभ गर्नको लागि वो इज अ गुड सिटिजन अफ द इन्डिया। यहाँसम्म कि उहाँले पाकिस्तानले पनि गाली गर्नुभन्दा पछाडि हट्नुहुन्न। सो आई थिङ्क हि इज जस्ट नोबडी फर अस, वी शुड इग्नोर हिम। त्यसैगरी यो सबैको बीचमा उभिएर आउनुभयो राजेन्द्र महतो र उहाँले दिल खोलेर कुरा गर्नुभयो र दिल खोलेर रोस्टममा आफ्नो पक्षहरू राख्नुभयो। उहाँको राखेको पक्षहरू पनि धेरै मानिसहरूको मन छोएको छ, जस्तै कि मधेसीहरूलाई कहिलेसम्म अग्नि परीक्षा दिनुपर्छ, त्यस्तै गरी विभेद नस्लीय चिन्तनको सोच कहिलेसम्म, त्यसै गरी राष्ट्रवादी र राष्ट्रघातीको पहिचान पक्कै पनि हुनुपर्छ र जो राष्ट्रघाती छ त्यसलाई टुडी खेलमा झुन्ड्याउनु पर्छ। यदि महाकाली सन्धि हुँदाखेरि महाकालीको मुहान किटान गरिसकेको भए आज यो प्रब्लम पक्कै पनि हुन्थेन होला। आई थिङ्क इट्स भेरी लजिकल। त्यसै गरी उपेन्द्र यादवको तीखो सवालहरू निकै नै खतरनाक र सोच्न लायक थियो। त्यसपछि अर्कोतिर सरिता गिरी जब उहाँले आफ्नो पक्ष राख्न मौका पाउनु भएन, उहाँ बाहिर निस्कनु भयो र त्यसै गरी उहाँले त्यहाँ बाहिर गएर जेपिटी कुरा गर्नुभयो एन्ड इट वाज लाइक भेरी सकिङ। म्यान, सी इज टकिङ लाइक वाइ बङ्गलादेश वाज फर्म, मतलब बङ्गलादेश चाहिँ किन फर्म भएको छ, यो कुरा चाहिँ किन राख्नु पर्यो। अब उहाँ फेरि भन्नुभयो कि त उहाँ मैदानमा उत्रिनुहुन्छ वारको लागि अथवा आत्महत्या गर्नुहुन्छ। सो वाइ सी इज टकिङ लाइक दिस म्यान। त यसले गर्दा एउटा कुरा चाहिँ पक्कै पनि प्रुफ भएकै छ। के प्रुफ भएको छ भने आङ्गीकृत नागरिकहरूलाई राष्ट्र प्रमुख बनाउनु हुन्न, जुन पहिला म एग्री गर्थेन कि राष्ट्र प्रमुख बनाए के हुन्छ, तर एक्चुअली टुडे सी इज प्रुफ द्याट आङ्गीकृत नागरिकहरूलाई राष्ट्र प्रमुख बनाउनु हुँदैन। यदि बनायो भने नेपाली जनता र नेपालको साँच्चै नै के हुन्छ। सो इट्स भेरी डेन्जरस। सो वी शुड नट गिभ चान्स टु पार्शियल सिटिजन। अब यहाँ प्रश्न आउँछ कि व्हाट नेक्स्ट, अब हाम्रो अगाडिको कदमहरू के हुनुपर्छ। सो अकर्डिङ टु सीमाविद बुद्धिनारायण श्रेष्ठ, उहाँले सबभन्दा पहिला त यो भन्नुभयो कि हामीले पहिला भात खाएर जात सोधेको अवस्थामा आएको छौँ। सो सबभन्दा पहिला त नक्सा जारी भयो, त्यसपछि त्यसको प्रमाण जुटाउनु सम्बन्धी एउटा समिति गठन भयो। सो यसलाई पहिला भात खानु त्यसपछि जात सोध्नु। उहाँले यो भन्नुभयो कि अब हाम्रो नेक्स्ट कदम कस्तो हुनुपर्छ भने सबभन्दा पहिला हामी भारतसँग वार्ताको लागि पहल गर्नुपर्छ। तर हामी हेर्न सक्छौँ कि भारत यहाँ वार्ताको लागि आलटाल गरेर बसिरहेको छ। सो उसमा उहाँले यो भन्नुभयो कि पक्कै पनि भारतले आफूलाई कमजोर फिल गरिरहेको होला, त्यही भएर उनीहरू वार्ताको लागि आलटाल गरिरहेका छन्। यदि द्विपक्षीय वार्तामा सम्भव भएन भने तीन पक्षीय वार्तामा जानुपर्छ। चाचा, नट यु, अफकोर्स नट यु म्यान। त्यसपछि तीन पक्षीय वार्तामा जब कुरा भएन भने हामी त्यसपछि राष्ट्रसङ्घ युएनमा जानुपर्छ। युएनमा पनि कुरा बनेन भने लास्टमा हामी जानुपर्ने हुन्छ इन्टरनेसनल कोर्टमा, जहाँ हामी कोर्टमा फाइट गर्नुपर्ने हुन्छ। सो इट्स अ भेरी लङ्गर प्रोसेस, लेन्दी प्रोसेस। हामी एकदमै धैर्यताका साथ बस्नुपर्ने हुन्छ। सो अगाडिको सरकारको कदम कस्तो हुन्छ यो हेर्नुपर्ने छ। सरकार कति स्टेबल भएर कति स्ट्रङ भएर यसको लागि लडेर बस्छ। तर अन्तमा जे भए पनि नक्सामा कोरेर भएन, भूमि फिर्ता आउनुपर्छ। सो यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्छु। तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज यसलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस् र जसरी पनि भूमि फिर्ता आउनुपर्छ भन्दै हस्त धन्यवाद। जय नेपाल।